दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम टिकटकमा उपस्थित भइसकेका छौँ। आजको बिहानलाई पनि सुन्दर बिहानको रूपमा परिणत गर्नको लागि सधैँ जस्तै आजको टिकटकको सेगमेन्टमा एकजना पाहुना हुनुहुन्छ जोसँग हामी आज चिया गफ गर्न गइरहेका छौँ। विशेष गरी हामीले यो राष्ट्रिय निकुञ्जको बीच भागमा छौँ। हामी एकातिर बर्दिया राष्ट्रिय निकुञ्ज छ, एकातिर बाँके राष्ट्रिय निकुञ्ज छ। यो राष्ट्रिय निकुञ्जमा भए गरेका गतिविधिहरूको विषयमा हामीले तपाईँलाई जानकारी दिने गरिरहेका छौँ र आजको सन्दर्भ पनि त्यस्तै जुरेको छ। लामो समय वार्डनको रूपमा काम गर्नुभएका एकजना व्यक्ति आजको हाम्रो पाहुना हुनुहुन्छ र पछिल्लो समय मानव र वन्यजन्तु बीचमा देखिएको द्वन्द्व र यसले पार्ने प्रभाव, यसका विषयमा आएका केही नकारात्मक कुराहरू र त्यसलाई समाधान गर्नको लागि के गर्न सकिन्छ भन्ने सन्दर्भको विषयलाई लिएर एउटा नागरिक अभियान नै सञ्चालन गर्नुभएका एकजना व्यक्ति आज हामीसँग हुनुहुन्छ। त्यसको लागि म सरसर्ती परिचय गराउँदाखेरि उहाँलाई संरक्षणकर्मी अथवा संरक्षणको क्षेत्रमा काम गरिरहनु भएको एकजना अभियानकर्ताको रूपमा उहाँलाई परिचय गराउन चाहन्छु र उहाँको नाम चाहिँ रमेश थापा हो र उहाँ चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको पूर्व वार्डेनको रूपमा पनि उहाँ हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? अहिले त खास अरू भन्दा पनि अब यो सेवानिवृत्त भइसकेपछि अब पढ्ने लेख्नेमै अलिकति समय गइरहेको छ। त्यो छ। अनि खास गरिकन अब मेरो समय धेरै बर्दियामै। हजुर। र बर्दिया राष्ट्रिय निकुञ्जको वरिपरि खाता जैविक मार्ग, जसले भारत र नेपालका यी वन्यजन्तुहरू ओहोरदोहोर गर्ने एउटा मार्गको रूपमा काम गरिरहेको छ। त्यो क्षेत्रमा मानव वन्यजन्तु बीच सहअस्तित्व कायम गर्नको लागि कसरी काम गर्न सकिन्छ भन्ने किसिमले अब त्यहाँको समुदायसँग काम गरिराखेका छौँ हामीले। खास गरिकन बर्दिया राष्ट्रिय निकुञ्ज अनि मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति र स्थानीय समुदायहरू बिचको एउटा सुमधुर अन्तर सम्बन्ध कायम गर्नको लागि के कसरी चाहिँ पुलको रूपमा काम गर्न सकिन्छ भनेर एउटा सहजकर्ताको रूपमा, स्वयंसेवकको रूपमा काम गरिरहेको छ। ओके, जस्तो तपाईँले त्यो क्षेत्रमा बसेर लामो समय भयो काम गर्न थालेको अथवा वन्यजन्तु र मानव बीचको जुन सम्बन्ध छ त्यो सम्बन्धकोलाई तपाईँले राम्रोसँग निहालिरहनु भएको छ। पछिल्लो समयमा मानव र वन्यजन्तु बीच अथवा भनौँ न लामो समयदेखि नै यो सन्दर्भ चाहिँ जोडिरहेको छ। पछिल्लो समय बाघको आक्रमणबाट मानिसहरू बढी त्रसित देखिन्छन् र बर्दियामा त्यस्ता प्रकारका घटनाहरू पनि निरन्तर भइरहेका छन्। त्यो जारी नै छ। यसलाई चाहिँ सहज रूपमा भन्दा अथवा एउटा संरक्षणकर्मीको रूपमा अथवा अभियान कर्मीको रूपले भन्दाखेरि चाहिँ यस्ता घटनाहरूलाई अथवा यस्ता प्रकारका जुन सम्बन्ध छ त्यो सम्बन्धलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ यो विषयहरूलाई? अब यो खास गरिकन अब बर्दिया राष्ट्रिय निकुञ्ज नेपालमा सबैभन्दा बढी हात्ती भएको संरक्षित क्षेत्र हो। अब यहाँ चाहिँ लगभग नेपालको आधा जनसङ्ख्या, हात्तीको जनसङ्ख्या चाहिँ बर्दियामै छ। र यो हात्तीको सङ्ख्या भारत र नेपालमा फ्रिक्वेन्टली ओहोरदोहोर गर्ने अनि नेपालको चाहिँ बर्दिया हुँदै बाँके राष्ट्रिय निकुञ्जसम्म कहिलेकाहीँ दाङसम्म नि पुगेर फर्किने यो चाहिँ क्रम धेरै पहिलादेखिबाट चलिआएको हो। र चाहिँ पहिला हात्तीहरूले प्रयोग गर्ने जुन मार्गहरू हुन्, वनहरू हो, उनीहरू विचरण गर्ने क्षेत्र हो, ती क्षेत्रहरू बिस्तारै साँगुरिँदै गए। ओके। खास गरिकन अब यो चाहिँ मानव बस्ती बढ्यो। मानव बस्ती बढिसकेपछि अब मानिसले चाहिँ त्यो वन जङ्गल अतिक्रमण गर्ने क्रम बढ्यो। त्यो बढेपछि अब हात्तीहरू चाहिँ अब ठुलो जनावर धेरै सङ्ख्यामा ओहोरदोहोर गर्ने यिनीहरूलाई चाहिँ समस्या भयो। अनि उनीहरू चाहिँ अब यिनीहरू परम्परादेखिबाट उपभोग गर्दै आएको बाटोहरू, उनीहरूले प्रयोग गर्दै आएको बाटोहरू खोज्दै जाने क्रममा अहिले चाहिँ त्यहाँ कहीँ घर बनेका छन्, कहीँ आबादी छ, कहीँ चाहिँ पक्की नहरहरू, बाटाघाटाहरू बनेका छन् अनि उनीहरू अल्मलिन्छन्। अनि त्यही बेलामा मान्छेहरूले उनीहरूलाई आक्रमण गर्दाखेरि चाहिँ उनीहरू अब ज्यान जोगाउनको लागि उनीहरू भाग्ने क्रममा अथवा चाहिँ कहिलेकाहीँ एकदम आक्रोशित भएर चाहिँ मान्छेलाई नै आक्रमण गर्ने अवस्था, त्यस्तो अवस्थामा चाहिँ द्वन्द्व हुने गरेको थियो। र बर्दियामा सबैभन्दा बढी हात्तीबाटै मान्छेहरूको ज्यान गएको विगतमा। यो कुरालाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा खास गरिकन नेपाल सरकारले नै यसमा चाहिँ धेरै अध्ययन गरेर विभिन्न उपायहरू अवलम्बन गरेको छ। र मानव हात्ती सहअस्तित्व कायम गर्नको लागि सबैभन्दा बढी काम पनि फेरि बर्दियामै भएको छ। सुरुदेखिबाट धेरै ट्रायलहरू चाहिँ भएको छ। अनि अब म चाहिँ सेवानिवृत्त भइसकेपछि मैले पनि त्यही कुरालाई यो चाहिँ हात्ती र मान्छे बिचको द्वन्द्व न्यूनीकरण गर्ने र सहअस्तित्व कसरी कायम गर्न सकिन्छ भन्ने कुरामै म चाहिँ त्यसमा लागेको थिएँ। र अहिले चाहिँ एउटा उज्यालो नेपाल भन्ने संस्था छ बर्दियामा। म सेवानिवृत्त भयो 2074 सालमा सेवानिवृत्त हुने बित्तिकै
त्यो संस्थामा मलाई चाहिँ अध्यक्ष बनाउनु भएको थियो साथीहरूले। म त्यो संस्थामा आबद्ध भएर त्यो उज्यालो नेपाल मार्फत चाहिँ यो मानव हात्ती सहअस्तित्वका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र अहिले चाहिँ म त्यो संस्थामा त छैन, अध्यक्ष अर्कै साथी हुनुहुन्छ, तर म अहिले पनि त्यहाँ स्वयंसेवकको रूपमा काम गरिराखेको छु। र अहिले चाहिँ हामीले चाहिँ खास गरिकन यो चाहिँ खाता जैविक मार्ग, यो चाहिँ भारतको कतैना घाट वाइल्ड लाइफ सेन्चुरी र बर्दिया राष्ट्रिय निकुञ्जलाई जोड्ने जुन चाहिँ एउटा महत्त्वपूर्ण करिडोर हो, त्यो क्षेत्रमा चाहिँ हात्ती मेरो साथी भन्ने एउटा अभियान सञ्चालन गरिरहेछौँ। अनि त्यसैमा आबद्ध भएर अहिले त्यसैमा केन्द्रित भएर धेरै कामहरू त्यतै गरिरहेछौँ। जस्तो हामीले प्रकृतिलाई बढी चेपुवामा पारिरहेका छौँ, वन्यजन्तुहरू बढी अहिले चेपुवामा छन्। हामीले हाम्रो जीवनशैलीलाई अझ सहज बनाउने नाममा, मनोरञ्जनको नाममा अथवा सुविधाको नाममा चाहिँ वन्यजन्तुहरू मासिने, उनीहरूलाई अप्ठ्यारोमा पार्ने काम हामीबाटै भएको छ। जस्तो अब तपाईँले जुन हात्तीको संरक्षणको कुरा गर्नुभयो, त्यो संरक्षणको अभियान सञ्चालन गर्नुपर्ने उद्देश्य चाहिँ मैले अगाडि भने जस्तै त्यसलाई न्यूनीकरण गर्नको लागि नै हो नि, होइन? हजुर, अब यो के छ भने यो पृथ्वी त हामी सबैको साझा हो, हामी सबैको साझा हो। र अब यो चाहिँ जुन अहिले मैले खाता जैविक मार्गको कुरा गरेँ, त्यो बस्ती चाहिँ अहिलेभन्दा 30 वर्ष पहिलाको कुरा गर्ने भने पुरै जङ्गल थियो। म चाहिँ 2042 सालमा बर्दिया आएको हो। हजुर। र म आउँदाखेरि चाहिँ भारतको बाटो भएर ठाकुरधारा पुगेको। अनि त्यति बेला चाहिँ एउटा पत्थरबोजी भन्ने गाउँ छ, त्यो पत्थरबोजी गाउँ र कैलाशी गाउँको बिचमा एउटा ठुलो चौर छ। त्यहाँ चाहिँ आजकल गाईबस्तु जस्तो चाहिँ त्यति बेला नीलगाईहरू थिए, जङ्गली नीलगाईहरू। अहिले चाहिँ अब छँदै छैनन्, मासिएर गइसके। त्यो चाहिँ पत्थरबोजी भन्ने सानो गाउँ थियो, 10-12वटा घर भएको गाउँ थियो। अब त्यो चाहिँ अहिले करिब 300 घर जति भइसके। यसरी अब मानिसहरूको जनसङ्ख्या बढिराखेको छ। अनि त्यहाँबाट मानिसका ती आवश्यकता परिपूर्ति गर्नको लागि जग्गा अतिक्रमण गर्ने, अनि त्यहाँबाट चाहिँ फेरि घरहरू थप्ने, यी कारणहरूले गर्दाखेरि वन जङ्गल मासिएको छ। मासिएपछि अब वन्यजन्तुलाई त समस्या छ। तिनै समस्याहरूले गर्दाखेरि अब चाहिँ पहिला धेरै नै द्वन्द्व भयो। यो चाहिँ हात्ती र मान्छेहरूको बिचमा द्वन्द्व भयो। तर यो द्वन्द्व न्यूनीकरण गर्न अथवा चाहिँ हामी मान्छेहरू हात्तीसँग चाहिँ लडाइँ गरेर हात्तीलाई जितेर बस्न सक्दैनौँ, सम्भवै छैन। किनभने हात्तीले धेरै ठुलो जनावर हो र उसले चाहिँ आफ्नो क्षेत्र पहिलेदेखिबाट उपभोग गर्दै आएको क्षेत्र उसले पनि उपभोग गर्न चाहन्छ। हामीले पनि हाम्रो चाहिँ आफ्नो पैतृक सम्पत्ति अथवा आफ्नो चाहिँ प्रोपर्टीको सुरक्षा गर्न चाहन्छौँ। हामी हिँडिराखेको बाटो कसैले अवरोध गर्यो भने मुद्दा मामिला गर्छौँ, झैझगडा गर्छौँ। त्यस्तै हात्तीहरूले पनि परम्परादेखिबाट उपभोग गर्दै आएका चाहिँ बाटाहरू, उनीहरूले विचरण गर्ने क्षेत्रहरू मान्छेले अतिक्रमण गर्दाखेरि एउटा द्वन्द्वको अवस्था सिर्जना भयो। र अहिले हामीले चाहिँ के भन्न खोजिरहेछौँ भनेदेखि हात्तीसँग झगडा गरेर हामी चाहिँ बाँच्न सक्दैनौँ। हाम्रो यस्तो अवस्थामा छौँ कि हामी त्यो ठाउँ छोडेर पनि जान सक्दैनौँ, किनभने हाम्रो सबै चिज त्यहाँ छ। अनि हात्ती पनि त्यो ठाउँ छोडेर जाँदैन, किनभने हात्तीको पनि त्यहाँ अस्तित्व छ। उसले पहिल्यैदेखिबाट त्यो क्षेत्रलाई उपभोग गर्दै आएको छ। अब चाहिँ के गर्नु पऱ्यो भने हात्ती र मान्छे चाहिँ सहअस्तित्व कायम गर्नु पऱ्यो। हात्तीसँग हामी चाहिँ मिल्नु पऱ्यो। अब हात्ती त जनावर हो, उसले बुझ्दैन, त्यस कारण हामी त बुझ्नेछौँ। त्यही भएर हामीले चाहिँ हात्तीको भावना बुझेर हात्तीसँग सहकार्य गर्ने, उससँग चाहिँ उसलाई कुनै किसिमको डिस्टर्ब नगर्ने, उसलाई ओहोरदोहोर गर्ने, विचरण गर्ने कुराहरू हामीले चाहिँ डिस्टर्ब नगर्ने। र यदि हात्ती आएर कुनै हानि नोक्सानी गर्छ भनेदेखि त्यसको चाहिँ राहत दिने व्यवस्था सरकारले गरेको छ। त्यो राहतलाई अलिक सरल तरिकाले छिटो छरितो पीडित कहाँ पुर्याउने, यो चाहिँ अभियानलाई चाहिँ सहजीकरण गर्ने। र त्यो सहजीकरण गर्दाखेरि मानिसहरूको मनोविज्ञान अथवा मानिसहरूको बुझाइ, चेतनाको लेभल चाहिँ कस्तो छ? अहिले मानिसहरूले के भन्छन् भने मान्छे मारेर सरकारले बाघ पाल्यो, हात्ती पाल्यो भनेर त्यसरी आलोचना गर्ने गर्दछन्। त्यो किसिमको बुझाइबाट काम गर्दाखेरि कतिको गाह्रो छ? अनि त्यो कुरा चाहिँ कतिपय अवस्थामा हेर्दाखेरि जायज पनि छ नि। अब वन्यजन्तुको लागि मान्छेहरूको ज्यान गयो, तर चाहिँ अब मान्छेको जिन्दगी नै भनेको त धेरै ठुलो कुरा हो। प्रोपर्टी लस भयो भने फेरि कमाउन सकिन्छ, जम्मा गर्न सकिन्छ। मान्छेको ज्यान गइसकेपछि त फेरि फिर्ता आउन सक्दैन। त्यही भएर चाहिँ हामीले अहिले चाहिँ हाम्रो अभियान नै के छ भनेदेखि मान्छेको ज्यान जोगाउँ। हात्ती आयो भनेदेखि हात्तीले नोक्सान त गर्छ, तर त्यो अरू नोक्सान गर्यो भने त्यसलाई परिपूर्ति गर्न सकिन्छ। मान्छेको ज्यान गयो भने, मान्छे घाइते भयो भनेदेखि त ठुलो क्षति हुन्छ। त्यसकारण अहिले हामीले चाहिँ एउटा शिक्षा, यो चाहिँ घर घरमा एउटा शिक्षा, यो चाहिँ हामीले चाहिँ रेडियोको माध्यमबाट पनि गरेका छौँ, गाउँ गाउँमा गोष्ठीहरू गरेका छौँ। र त्यसमा त्यही कुरा हामी भन्छौँ कि हात्ती आयो भनेदेखि तपाईँहरू सुरक्षित रहनुहोस्। हात्तीले आक्रमण गर्यो भने धेरै ठुलो जनावर हाम्रो ज्यान पनि जान सक्छ।
धेरै क्षति हुन्छ। त्यसकारण हात्ती आयो भने सुरक्षित रहनुहोस्। अरू क्षति गऱ्यो भने त्यसको राहतको व्यवस्था परिपूर्तिको व्यवस्था छ, सरकारले गरेको छ। त्यसको लागि हात्ती आएको कसरी थाहा पाउने त? अब हात्ती त आयो। अब त्यो कुरा चाहिँ सबैले थाहा पाउने गरी एउटा चाहिँ संयन्त्र हामीले बनाएका छौँ। त्यसमा हात्ती मेरो साथी अभियान अन्तर्गत हामीले चाहिँ 9 ठाउँमा टावरहरू बनाएको छौँ। त्यसलाई अर्ली वार्निङ टावर भनेर भन्छौँ। अनि एक ठाउँमा हात्ती आयो भनेदेखि अब त्यहाँ चाहिँ हामीले साइरन बजाउँछौँ। त्यो राति साइरन बज्यो भनेदेखि अथवा हात्ती आएपछि त्यहाँ साइरन बज्यो भनेदेखि अब त्यहाँको समुदायले के बुझ्नु पऱ्यो भने हात्ती आयो, हात्ती आइसक्यो, अब हामी चाहिँ सुरक्षित भएर बस्नुपर्छ भनेर घरभित्र जानु पऱ्यो मान्छेहरू। अब त्यो चाहिँ हामीले सुरु गऱ्यौँ। अब यसको चाहिँ 1 वर्ष जति भयो होइन। यो साइरन बज्ने जुन संयन्त्र जुन उपकरणको कुरा गर्नुभयो त्यो उपकरणको बारेमा थोरै प्रश्न। हजुर, यो कस्तो भने एकदम सिम्पल कुरा हो होइन। त्यसमा चाहिँ खास त्यो प्रविधि एकदम सामान्य प्रविधि हो। एउटा टावर बनाएको छ, अग्लो टावर छ। त्यो टावरमा चाहिँ माथि त्यो चाहिँ एउटा झिलिक झिलिक बल्ने बत्ती पनि छ। अनि दुईतिर माइक पनि जोडेको छ। अनि त्यहाँ एउटा साइरन छ। अनि हात्ती आयो भनेदेखि चाहिँ तलबाट चाहिँ जसको घर नजिक त्यो चाहिँ टावर छ त्यहाँ फोन आउँछ। अनि हामीले यो मोबाइल एप्स पनि छ हामीसँग। अनि त्यहाँ ऊ भयो भनेदेखि चाहिँ मोबाइलमा खबर आउँछ। खबर आएपछि त्यो टावरवालाले अनि त्यहाँबाट कन्फर्म गर्छ र अनि त्यहाँबाट चाहिँ स्विच अँठाइदिएपछि त्यो बज्छ। टावरमा मान्छेहरू हुन्छन्? टावरमा हुँदैन, तर कसैको घर नजिक हुन्छ। अनि उसले चाहिँ त्यो बजाइदिएपछि अनि त्यहाँबाट चाहिँ त्यो सन्देश जान्छ। सन्देश गएपछि हात्ती आयो भन्ने कुरो भयो। अनि त्यसको साथसाथै उसले कन्फर्म गरेपछि त्यहाँबाट चाहिँ फलानु क्षेत्रमा यति एउटा हात्ती यसरी आइरहेको छ, तपाईँ सतर्क रहनु होला भनेर चाहिँ माइकमा पनि भनिदिन्छ। त्यो माइकले चाहिँ वरिपरिको क्षेत्रलाई चाहिँ सूचित गर्छ। अनि त्यसको साथसाथै हामीले के गरेको छ भनेदेखि हात्ती आएको कुनै पनि सूचना चाहिँ तुरन्त हामीले चाहिँ हाम्रो रेडियो टाइगर एफएममा छ। त्यो चाहिँ त्यहाँको समुदायले पनि दिन्छन्, निकुञ्जले पनि दिन्छ। अरू चाहिँ जसले हात्तीको बारेमा जानकारी छ त्यो चाहिँ रेडियो टाइगर एफएममा दिएपछि रेडियो टाइगर एफएमले त्यो तुरन्त प्रसारण गर्छ। आज फलानु क्षेत्रमा चाहिँ हात्ती आएको छ, त्यहाँ सतर्क रहनु होला, यस्तो कुराहरू गरिसकेपछि अनि त्यहाँबाट चाहिँ मान्छेहरूमा सजगता आएको छ। अब यसलाई अझ हामी चाहिँ विद्यालय स्तरमा, यो चाहिँ गाउँ गाउँमा हामीले लगिरहेको छौँ अहिले, सामुदायिक वन स्तरमा, किसान समूहहरूको स्तरमा हामीले लगिरहेछौँ। अब हामी चाहिँ यो विद्यालय स्तरमा पनि सुरु गरिरहेको छौँ। खास गरिकन साना साना भाइ बहिनी मार्फत घर घरमा सन्देश जान्छ भनेर। त्यो गर्दा गर्दै पनि अब चाहिँ मान्छेमा बाध्यता छ जङ्गलकै बाटो भएर। किनभने हाम्रो गाउँहरू जङ्गलको बिचमा छन्। जस्तो पत्थरबोजी भन्ने एउटा गाउँ छ, यसको चारैतिर जङ्गल छ, दुईतिर नदी छ, दुईतिर जङ्गल छ। हात्ती जताबाट नै आउन सक्छ। एकदम त्यस्तो ठाउँ छ, जोखिमपूर्ण ठाउँ छ। त्यहाँ पनि हामीले त्यस्तो साइरनहरू राखेका छौँ। अनि अब त्यस्तो ठाउँको एकदम जोखिम ठाउँको लागि चाहिँ हामीले एकदम सानो हुन चाहिँ, तर चाहिँ दुर्घटना बिमा भनेर करिब 1000 जना जतिको दुर्घटना बिमा पनि गरेका छौँ। अब हात्तीबाट अथवा कुनै जुनसुकै दुर्घटना भयो भने पनि एउटा चाहिँ त्यो अब केही पनि ज्यान गएपछि त केही पनि होइन, तर पनि एउटा चाहिँ त्यो हामी पनि दुःखमा साथ छौँ है भन्ने एउटा उत्प्रेरणाको लागि। त्यसको साथसाथै हामीले हात्ती मेरो साथी अभियानमा जतिजना हुनुहुन्छ 70 जना हुनुहुन्छ अहिले। 70 जनामा 53 जना चाहिँ पुरुष हुनुहुन्छ, 17 जना महिला हुनुहुन्छ। उहाँहरूको पनि हामीले चाहिँ उहाँहरूको चाहिँ बिमा गरेका छौँ। अनि त्यहाँबाट उहाँहरूलाई चाहिँ हामीले सहकारीमा आबद्ध गरेका छौँ। अनि सहकारी मार्फत उहाँहरूलाई चाहिँ आय आर्जनका कामहरू सञ्चालन गर्नको लागि चाहिँ बिना धितो सानो ऋणहरूको व्यवस्था। अनि उहाँले जुन व्यवसाय गर्नुहुन्छ त्यो व्यवसाय फेरि अटोमेटिकल्ली फेरि बिमा त्यो हात्ती मेरो साथी अभियानमा लागेका साथीहरू। अनि त्यसको साथसाथै अब हामीले चाहिँ बर्दियामा चाहिँ एउटा हाम्रो मध्यवर्ती राधाकृष्ण सहकारी संस्था पनि छ। त्योसँग हाम्रो चाहिँ सबै संयन्त्रलाई जोडेका छौँ र त्यहाँ सदस्य बनाएका छौँ। हामीले सदस्य बनाएका चाहिँ त्यहाँ सेयर दिन्छौँ हामीले। हामीसँग आबद्ध हुने जति पनि सदस्य हुनुहुन्छ उहाँहरूलाई हामीले सेयर दिन्छौँ। फेरि 500 रुपियाँको सेयर दिन्छौँ। 500 रुपियाँको सेयर दिइसकेपछि उहाँको परिवारको सदस्यको वन्यजन्तुको कारणले चाहिँ मृत्यु भयो भनेदेखि 32,500 रुपियाँ किले खर्च पाउनुहुन्छ। त्यसको अतिरिक्त बर्दिया जिल्लाभरिको कोही पनि चाहिँ व्यक्तिलाई वन्यजन्तुले आक्रमण गरेर उहाँको मृत्यु भयो भनेदेखि उहाँको परिवारलाई काजक्रियाको लागि 10,000 रुपियाँ दिने, यस्तो किसिमको एउटा चाहिँ मेकानिजम मिलाएर अब यो चाहिँ सहअस्तित्वको चाहिँ वातावरण सिर्जना गर्न सकिन्छ कि भनेर काम गरिरहेको छ। जस्तो तपाईँले भन्नुभयो वरिपरि जङ्गल र नदी बिचमा गाउँहरू छन् अथवा निकुञ्जका नजिकहरूमा गाउँहरू छन्। ती गाउँहरूलाई सुरक्षित रूपमा राख्नको लागि तिनीहरूको स्थानान्तरण सजिलो हुन्छ कि अथवा अहिले तपाईँले भनिराखेका यति धेरै प्रक्रियाहरू गर्नको लागि सजिलो हुन्छ? त्यसको लागि राज्यले एउटा निश्चित नीति नियम अथवा योजना बनाउन जरुरी छ? हजुर छ, यस्तो छ। अब यसमा चाहिँ
यो जुन जोखिममा रहेका गाउँहरू बस्तीहरू छन् तिनलाई चाहिँ स्थानान्तरण गर्न सके धेरै राम्रो हो। मैले पत्थरबजीको कुरा गरेँ, म चाहिँ बर्दी आउँदाखेरि 10-8वटा घर थिएँ भनेदेखि अहिले चाहिँ 300 करिब छन् होइन। तिनलाई सजिलै स्थानान्तरण गर्न सजिलो छैन। तर पनि यो जुन नेपाल र भारतको चाहिँ वन्यजन्तु ओहोरदोहोर गर्ने जैविक मार्गको जुन चाहिँ एउटा त्यसको काम गरिराखेको छ त्यो क्षेत्रले, त्यसको एकदम बिच मुटुमा रहेको हुँदाखेरि पत्थरबजी जस्तो गाउँलाई चाहिँ उठाउन र स्थानान्तरण गर्न जरुरी छ। त्यसलाई चाहिँ गर्नुपर्छ। एकचोटि हामीले त्यसको चाहिँ अलिकति पहल पनि गरेका थियौँ। अहिले अब त्यो अलिकति रोकिएको छ। तर यो कुरालाई हामीले पनि अहिले फेरि सुरु गरेका छौँ सरकारलाई। त्यहाँको बस्ती के छ भने सधैँभरि जोखिममा छ। बर्खामा डुब्छ अनि 12 महिना चाहिँ हात्ती, गैँडा, बाघ, चितुवा जस्ता वन्यजन्तुबाट चाहिँ त्यहाँ त नोक्सान भइराखेको छ। त्यस कारणले त्यसलाई स्थानान्तरण गर्न सकियो भनेदेखि चाहिँ दिगो रूपमा चाहिँ एउटा समस्या समाधान हुन्छ त्यहाँको लागि। तर के छ भनेदेखि अब यो चाहिँ वन्यजन्तुबाट फेरि त्यो मात्रै बदली भयो, अरू किनारका गाउँहरू त प्रभावित भइरहन्छन्। तर चाहिँ अब यस्तो स्थितिमा छौँ हामी कि मानिस र वन्यजन्तु बिचको द्वन्द्व होइन कि अब सहअस्तित्व सहकार्य गरेर सहअस्तित्व कायम गर्नमा नै अब हामी लाग्नुपर्छ। किनभने हामीलाई विस्थापित गरेर वन्यजन्तु मात्रै बस्न पनि सक्दैनन् र वन्यजन्तुलाई चाहिँ सबैलाई सखा पारे हामी बाँच्न सक्ने स्थितिमा पनि छैन। त्यस कारणले हामी चाहिँ अब सहअस्तित्व नै कायम गर्नेमा चाहिँ त्यो सहअस्तित्व चाहिँ कसरी कायम गर्न सकिन्छ होला? जस्तो तपाईँले हात्तीको विषयमा कुराकानी गर्नुभयो, मलाई चाहिँ जान्न मन लागेको हात्तीकै विषयमा काम गर्ने भएको हुनाले हात्तीको उसको मनोविज्ञानको विषय पनि होला, त्यो कुरालाई पनि मूल्याङ्कन गर्न सकिन्छ होला। त्यो सहअस्तित्व चाहिँ कसरी कायम गर्ने? यस्तो छ, जस्तो चाहिँ अब हात्ती चाहिँ एकदम परम्परादेखिबाट विचरण गरेको मार्ग खोज्छ। ओके। अब उसको चाहिँ अगुवाई गर्ने उसको एकदम ज्येष्ठ अभिभावक जो छ, हजुरआमा छ, हजुरबा छ, उनीहरूले गर्छन् होइन। अनि त्यो कस्तो हुँदो रहेछ भने अहिले भनौँ न, अहिले चाहिँ हात्ती करिब 80 वर्ष बाँच्छ प्राकृतिक अवस्थामा। अहिलेभन्दा 70 वर्ष पहिला त्यो बाटोमा हिँडेको हात्ती छ भने अनि उसलाई अहिले बसिरहेको ठाउँमा चाहिँ कुनै सङ्कट आइलाग्यो, त्यहाँ चाहिँ व्यापक वनफडानी भयो, आगलागी भयो, अथवा चाहिँ त्यहाँ मान्छेहरूबाट धेरै डिस्टर्ब भयो भने ऊ के गर्न चाहन्छ, उनी पुरानो ठाउँमा जान चाहन्छ। उदाहरणको लागि हामी चाहिँ पहाडबाट बसाइसरे गरेर यो ठाउँमा आएका छौँ। अब यहाँ चाहिँ भोलि धेरै ठुलो डिजास्टर भयो भनौँ न भनेदेखि हामी जाने कहाँ हो? हाम्रो पुरानो ठाउँमै जाने, पुरानै ठाउँमा जान चाहन्छौँ। किनभने त्यो ठाउँ नै आफूलाई चाहिँ विकल्प, हामी यहाँबाट भागेर हामी लखनऊ जाउँ त भन्दैनौँ नि, हामी चाहिँ जहाँबाट आएछौँ त्यहीँ जान चाहन्छौँ। उनीहरूको पनि मनोभावना त्यही हुन्छ। अनि त्यो क्रममा अनि त्यो चाहिँ बुढो हात्तीले के गर्छ भने पुराना कुराहरू स्मरण गर्छ, पुरानो रुटहरू सम्झिन्छ। त्यो त हामीले पनि गर्छौँ। हामी सानो छँदा, एकदम सानो छँदाखेरि चाहिँ आमाको पछि लागेर मामा घर गएको बाटो अहिले पनि बिर्सिँदैनौँ। सानो छँदा स्कुल गएको, हिँडेर स्कुल गएको बाटोहरू बिर्सिँदैनौँ। त्यो हाम्रो मानस पटलमा त्यो चाहिँ छाप बनेर बसेको छ होइन। अब अहिले हामी त्यसरी गयौँ भनेदेखि त्यो बाटो त कहीँ पिच भइसक्यो होला, कहीँ डाँडा काँडा मासिएको होला होइन। एकदम त्यो गर्दाखेरि हामी त्यहाँ गएर सोध्नुपर्छ। अब हात्तीले त कसलाई सोधोस् होइन, भोलि त आफूले सेन्सले पत्ता लगाउने हो। त्यो हुँदाखेरि अब पहिलाको र अहिलेको स्थिति यसरी चेन्ज भइसकेपछि अब उसले चाहिँ त्यो बाटो त प्रयोग गरिरहन्छ, आइरहन्छ। हामीले के बुझ्नु पऱ्यो भने पटक हात्ती यो हाम्रो गाउँमा किन आउँछ भन्दाखेरि यो बाटो उसको पुरानो विचरण गर्ने क्षेत्र हो, उसको रुट हो, त्यस कारणले ऊ आउँछ भन्ने कुरो बुझ्नु पऱ्यो। त्यो बुझिसकेपछि हात्ती आउँछ भने आउन दिने, आउँछ, केही खान्छ, जान्छ। तर चाहिँ मानवीय क्षति नहोस् भन्ने कुरामा हामी चाहिँ सचेत हुनु पऱ्यो, मान्छेको ज्यान बचाउनु पऱ्यो। अरू क्षति गरेको छ भने सरकारले राहतको व्यवस्था गरेको छ। त्यो राहतलाई अलिकति हामी चाहिँ अहिले त्यसको चाहिँ परिधि अलिकति चाक्लो गराउनुपर्छ, फराकिलो गराउनुपर्छ भन्नेमा पनि लागिरहेछौँ। र फेरि हामीले त्यसमा नेपाल सरकारले दिने राहतको अतिरिक्त अब बिमाको पनि व्यवस्था छ। अहिले सरकारले कृषि बिमा, पशु बिमामा 85% चाहिँ अनुदान दिने व्यवस्था गरेको छ। यो चाहिँ तिर्न पर्ने जुन हामीले चाहिँ प्रिमियम हो त्यसमा त्यति धेरै अनुदानको व्यवस्था छ। यसलाई हामी चाहिँ अलिकति विस्तार गर्न लागिराखेका छौँ। अनि त्यसको अतिरिक्त फेरि हामीले एउटा चाहिँ सामुदायिक सान्त्वना कार्यक्रम भन्ने सुरु गरेका छौँ। ओके। त्यो सामुदायिक सान्त्वना कार्यक्रम कस्तो छ भनेदेखि कुनै एउटा किसानले 1 बिघा जग्गामा धान लगायो अनि हात्ती ल्याएर 10 कट्टा खाइदियो। खाएपछि अनि त्यहाँबाट चाहिँ सरकारले उसलाई तुरुन्त राहत दिन्छ। राहत दिँदाखेरि सरकारले उसलाई चाहिँ भनौँ 10,000 रुपियाँ राहत दियो भनेदेखि त्यो किसान सामुदायिक सान्त्वना कार्यक्रममा चाहिँ आबद्ध हुनलाई उसले 10, 20, 50 रुपियाँ तिरेर सदस्य आफ्नो बाली त्यहाँ चाहिँ दर्ता गर्नुपर्छ। अनि हात्तीले आएर खाएर गयो, नेपाल सरकारले 10,000 रुपियाँ दियो अनि उसलाई चित्त बुझेन, मेरो त अलि बढी क्षति भएको भनेपछि उसले सामुदायिक सान्त्वना कार्यक्रममा निवेदन दिन्छ।
निवेदन दिएपछि सामुदायिक सान्त्वना कार्यक्रमको मान्छे आएर हात्तीले नोक्सान गरेको के हो त्यसले 4वटा किल्ला गाडेर छोडिदिन्छन्। त्यो चाहिँ गाउँमै हुन्छ त्यो समिति फेरि मूल्याङ्कन समिति पनि। अनि त्यहाँबाट जब धान अथवा खेती पाकेपछि हात्तीले नोक्सान गरेको 10 कट्ठा छ भने हात्तीले नोक्सान गरेको अलग नगरेको अलगको चाहिँ यसको चाहिँ खेती निकालिन्छ र तौल गर्दाखेरि हात्तीले नोक्सान नगरेकोमा 20 क्विन्टल फल्यो, हात्तीले नोक्सान गरेकोमा 10 क्विन्टल फल्यो भने 10 क्विन्टल हात्तीले नोक्सान गर्यो भने हामीले चाहिँ अनुमान गर्नुपर्छ। सहज रूपमा त्यो अनुमान गर्न सकियो। किनभने उसले चाहिँ एउटै मल, एउटै बिउ, एउटै सिँचाइ, एउटै परिश्रम खर्च गरेको हुन्छ। अब भनेपछि उसको चाहिँ हात्तीको कारणले 10 क्विन्टल क्षति भएको रहेछ, 10 क्विन्टलमा चाहिँ 10,000 रुपियाँ मात्रै पायो भने अर्को 10,000 रुपियाँलाई क्षति भयो नि, त्यसमा चाहिँ 10,000 दिन सक्दैनौँ तर हामी 5,000 रुपियाँ दिन्छौँ भन्ने चाहिँ एउटा अभियान हो। यो चाहिँ सामुदायिक सान्त्वना अभियान, यो पनि हामीले सञ्चालन गरिरहेका छौँ। हजुरसँग अब धेरै विषयमा छलफल गर्नु छ तर अब समय हामीसँग एकदमै कम भएको हुनाले एउटा प्रश्न जस्तो हात्ती अथवा बाघ गैँडाका कुराहरू अलि यिनी चाहिँ जोखिमका कुराहरू मात्रै होइनन्, यिनी चाहिँ सम्भावनाका पर्याय पनि हुन्। यसमा धेरै सम्भावनाहरू पनि छ। त्यो सम्भावनालाई चाहिँ कसरी क्याच गर्ने होला? बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ अथवा तपाईँहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ यसमा? अब यसमा के छ भनेदेखि अब यो चाहिँ नि बर्दिया राष्ट्रिय निकुञ्जसँग उसका सहयोग संस्थाहरू पनि छन्। त्यसमा चाहिँ WWF, NTNC अनि त्यहाँबाट चाहिँ ZSL भन्ने ठुल्ठुला संस्थाहरू पनि छन् जसले बाहिरबाट चाहिँ स्रोत जुटाएर अनि बाहिर सहयोग गर्ने गरेका छन्। यसमा कस्तो खालको सहयोग हुन्छ भने उहाँहरूबाट पनि 2 किसिमको सहयोग हुन्छ। त्यो चाहिँ नेपाल सरकार मार्फत आउँछ। हामीले त्यसलाई चाहिँ एउटा निकुञ्जभित्रको व्यवस्थापन गर्ने, राम्रो गर्ने, जसका कारणले वन्यजन्तुहरू बाहिर आउनै नपरोस्। वन्यजन्तुको लागि आहारा, पानी अनि सुरक्षा सबै निकुञ्जभित्रै होस्, त्यस कारणले बाहिर आउनु नपरोस्, त्यसको लागि पनि काम गरिरहेका हुन्छौँ। अर्कोतिर बाहिर चाहिँ समुदायको लागि चाहिँ उहाँहरूको क्षमता विकास, आय आर्जनका कुराहरू अनि ती वन्यजन्तुहरू बाहिर आउनको लागि चाहिँ रोक्ने अवरोधहरू निर्माण गर्ने यस्ता खालका कामहरू पनि गरिरहेका छौँ। त्यसको अतिरिक्त अहिले चाहिँ अब बर्दियालाई यो चाहिँ पर्यटकीय हिसाबले त्यसलाई सबल बनाउनको लागि धेरै गतिविधिहरू भइरहेका छन्। ठाकुरद्वारामा मात्र कुरा गर्ने भने करिब 30वटा जति चाहिँ पर्यटकीय होटल छन्। अनि त्यहाँबाट अब हाम्रो बर्दियामा चाहिँ 5-7 ठाउँमा चाहिँ होमस्टेहरू छन्। त्यो होमस्टेहरू पनि यो वन्यजन्तु र प्रकृतिसँगै जोडिएका छन्। अनि अब त्यहाँको चाहिँ त्यो पर्यटकीय सम्भावनाहरूलाई हामीले चाहिँ अझ विस्तार गर्ने, अझ गुणस्तरीय बनाउने र चाहिँ पर्यटकहरूको सङ्ख्या वृद्धि गर्ने एउटा कुरो छ। अर्को कुरो के छ भनेदेखि हामीले राष्ट्रिय निकुञ्जको आम्दानी एकदम बढाउन चाहन्छौँ, एकदम धेरै आम्दानी गर्ने। त्यसमा के छ भने जनताको स्वार्थ छ। राष्ट्रिय निकुञ्जले जति बढी आम्दानी गर्छ त्यसको 30 देखि 50% पैसा फेरि जनताको विकासको लागि आउँछ। त्यही भएर जनताले नै राष्ट्रिय निकुञ्जको आम्दानी बढाउनु पर्यो। आम्दानीको मुख्य स्रोत भनेको टुरिज्म हो, पर्यटक हो। एकजना पर्यटक राष्ट्रिय निकुञ्जभित्र छिर्न पर्यो भने 1500 रुपियाँ तिर्छ। हात्ती चढ्न पर्यो भने 1 घन्टाको 2000 रुपियाँ तिर्छ। 1 रात बस्न पर्यो भने 2000 रुपियाँ। भनेपछि एउटा पर्यटकबाट 20,000 रुपियाँ आम्दानी हुन्छ भने हामीले लाखौँ पर्यटक लिएर आयौँ भने एकदम धेरै आम्दानी हुन्छ। अब त्यो पर्यटक धेरै ल्याउनको लागि हाम्रो राष्ट्रिय निकुञ्ज राम्रो हुनु पर्यो। राष्ट्रिय निकुञ्जभित्र जाने बित्तिकै चाहिँ वन्यजन्तुहरू देख्नु पर्यो, त्यहाँको चाहिँ व्यवस्थापन एकदम राम्रो हुनु पर्यो होइन। त्यो भएपछि अब अहिले चाहिँ बर्दिया बाघ र बर्दिया भन्छन्, संसारभरि बाघ हेर्न बर्दिया भन्ने चाहिँ एउटा अभियानै सुरु भएको छ। र यदि यो चाहिँ कोभिडको यो चाहिँ महामारी नहुन्थ्यो भनेदेखि त बर्दियामा धेरै पर्यटक आउँथे। तर पनि यसले एउटा के भएको छ भने बर्दियामा चाहिँ बाघ हेर्नको लागि बर्दिया जानुपर्छ भने एउटा अन्तर्राष्ट्रिय स्तरमै एउटा चाहिँ सन्देशहरू गएका छन्। अब त्यो कुरालाई हामीले चाहिँ समात्नको लागि चाहिँ अब त्यो पर्यटनको विकास गर्ने, त्यो पर्यटक छ हाम्रो सबै चिज जोडिएको छ। होटल छन्, होटलमा काम गर्ने सबै हाम्रो वरिपरिकै मान्छेहरू हुनुहुन्छ। धेरै त होटलवाला पनि वरिपरिकै मान्छे हुनुहुन्छ। अनि त्यो होटलमा चाहिने कुखुरा, दुध, अन्डा, तरकारी, घिउ जति चिज छ सबै हाम्रो स्थानीय चिजहरूलाई नै पहिलो प्राथमिकतामा राखेको छ। त्यसैले गर्दाखेरि अब त्यहाँका वरिपरिका जनताको चाहिँ त्यसरी पनि आय आर्जन अभिवृद्धि हुन्छ। त्यसको साथसाथै अब हामीले चाहिँ त्यहाँको धेरै युवाहरूलाई फेरि यो नेचर गाइड अस्ति भर्खर हामीले चाहिँ 40 जनाको लागि एउटा तालिम पनि गरेमा थियो, नेचर गाइड ट्रेनिङ गऱ्यौँ। त्यसमा चाहिँ हामीले सबै त्यही वरिपरिको वन्यजन्तुबाट प्रभावितलाई 1 नम्बरमा राखेका थियौँ होइन। त्यसको आधारमा चाहिँ युवाहरूलाई चाहिँ उहाँहरूको क्षमता विकास गरेर नेचर गाइड ट्रेनिङ जस्ता त्यस्तो माध्यमबाट आय आर्जन अभिवृद्धि गर्नमा उहाँहरूलाई त्यसमा जोड्ने र यसले चाहिँ कस्तो गरेको छ प्रकृति संस्कृति अनि त्यहाँबाट हाम्रो समाजलाई चाहिँ एकीकृत गरेर त्यहाँको जीवन स्तर राम्रो बनाउनलाई चाहिँ राष्ट्रिय निकुञ्जले भूमिका खेलिरहेछ। जस्तो तपाईँले लामो समयदेखि त्यो क्षेत्रमा काम गर्नुभयो, बर्दिया राष्ट्रिय निकुञ्जको लगभग स्थापनाकाल सँगसँगै तपाईँ त्यहाँ आउनुभयो र अहिले पनि त्यही क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ।
यसरी हेर्दाखेरि सरकारको नीति, सरकारको कार्यक्रम, सरकारको बजेट र स्थानीयहरूको साथ सहयोगलाई हेर्दाखेरि चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको विकास क्रम चाहिँ कतिको सन्तोषजनक स्थितिमा छ कि हामीले जति गर्नु सक्नुपर्ने थियो ती नभइसकेको छ कि अथवा यतिकै नै इनफ छ भन्ने खालको छ? होइन, अब विगतको तुलनामा त अहिले धेरै राम्रो छ, बजेट पनि धेरै राम्रो छ, कामहरू पनि धेरै राम्रो भइरहेछ। पहिला चाहिँ बजेट नै धेरै कम थियो, तर पनि अब यो चाहिँ अलिकति अब यो नीति निर्माण तहमा यो कन्जर्भेसनको भावना, यसको मर्म अलिकति चाहिँ त्यति भिजि नसकेको अनुभूति हुन्छ हामीलाई। यसमा के छ भनेदेखि हात्ती, गैँडा, बाघ जस्ता चाहिँ हिंस्रक वन्यजन्तुहरू ती हामीले चाहिँ संरक्षण गरेका छौँ। तिनले चाहिँ नेपाललाई फेरि अन्तर्राष्ट्रिय स्तरमा पहिचान पनि दिएका छन्। तर चाहिँ तिनीबाट प्रभावित क्षेत्रका जनताहरूको विकासको लागि सरकारले विशेष कार्यक्रम ल्याउनु जरुरी छ कि। जस्तो चाहिँ नेपालगञ्जको अथवा चाहिँ नेपालगञ्ज खजुरा भनौँ, खजुराको नगरपालिकाले पनि वर्षको 10 करोड पाउँछ, ठाकुरद्वाराको नगरपालिकाले पनि 10 करोड पाउँछ। अनि विकास त त्यही हो। तर चाहिँ ठाकुरद्वाराको चाहिँ जनताको करिब 25-30 करोडको त चाहिँ बाली नाली क्षति आदि त्यही हुन्छ नि त, वार्षिक रूपमै हुन्छ। त्यसको परिपूर्ति हुने खालको चाहिँ कार्यक्रम सरकारले सोच्नुपर्छ। जस्तो कि यदि बर्दियामा भनौँ न, बर्दियामा चाहिँ 100वटा हात्ती छन्, 40वटा गैँडा छन्, 90वटा बाघ छन् भनेदेखि करिब करिब चाहिँ भनौँ न 3 अरब रुपियाँ बर्दियालाई विशेष 20वटा गैँडा, 20वटा हात्ती, 20वटा बाघ छन् भने 60 लाख दियोस् होइन। त्यो त विशेष त्यहाँको चाहिँ विशेष विकासको लागि चाहिँ विशेष बजेटहरू दिने, त्यहाँका जनताहरूलाई चाहिँ अलिकति उत्साह हुने खालका चाहिँ कार्यक्रमहरू दिन जरुरी छ। किनभनेदेखि त्यहाँको जनताले आफू मरेर वन्यजन्तु संरक्षणमा योगदान गरिरहेका छन्, आफू र आफ्ना बालबच्चाका लागि लगाएको खेती वन्यजन्तुले खाएका छन्, तर उनीहरू अहिले पनि त्यो वन्यजन्तु संरक्षणको अभियानमा लागिरहेका छन्। हामीले सरकारले जुन राहत दिएको छ त्यो त खालि मलमपट्टि मात्रै हो, क्षतिपूर्ति त होइन। त्यस कारणले त्यसलाई चाहिँ जनतालाई चाहिँ नोक्सान हुँदा झन् खुसी हुने किसिमको चाहिँ एउटा नीति लिएर आउनु पर्यो। मैले एउटा अवधारणा पेश गरेको थिएँ, तर चाहिँ त्यो त्यति एक्सेप्टेबल भएन। मैले के भनेको थिएँ भने एउटा बाघले आएर मेरो चाहिँ भैँसी खायो भनेदेखि म खुसी हुने एउटा चाहिँ वातावरण सिर्जना गर्नु पर्यो सरकारले। जस्तो मैले 1 लाख रुपियाँमा भैँसी किनेँ, त्यो 1 लाख रुपियाँको भैँसीलाई मैले बिमा गर्नु पर्यो। बिमा गर्दाखेरि 85% सरकारले अनुदान दिन्छ, 15% मैले चाहिँ राख्नुपर्ने भन्नाले 5000मा 300-400 रुपियाँ मैले राख्नुपर्छ। त्यो मैले गर्छु। त्यो गरेपछि त्यो मेरो भैँसी बाघले खायो भने 90,000 रुपियाँ बिमाले दिन्छ। अहिले नेपाल सरकारले 30,000 रुपियाँ दिने गरेको छ। ओके, त्यो 90,000 पनि पाउँछ, त्यो 30,000 पनि पाउँछ, 1,20,000 रुपियाँ पाउने भयो। भनेपछि 1 लाखमा किनेको भैँसी 500 रुपियाँ बिमा, 1,05,000मा चाहिँ खर्च गर्दाखेरि 1,20,000 आउँछ भने किसानले, वन्यजन्तुले त्यो भैँसी खाए पनि त खुसी हुन्छ नि त, उता देखाउनु परेन नि। यस्तै खालको सोचहरू लिएर आउनु पर्यो सरकारले, यस्तो कुराहरूलाई बढावा दिनु पर्यो। यो भयो भनेदेखि त जनताहरू पनि चाहिँ खुसी हुन्छन्, संरक्षणलाई पनि एकदम बल पुग्छ भन्ने किसिमको चाहिँ जस्तो चाहियो। जस्तो अब चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको थप विकासको लागि तपाईँले अगाडि जुन कार्यक्रमहरूको कुरा गर्नुभयो, तपाईँले आफ्नै अवधारणाका विषयमा कुरा गर्नुभयो, ती बाहेक अन्य बाटोहरू, अन्य मार्गहरू चाहिँ के हुन सक्छन् जसले चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको समग्र विकासमा चाहिँ टेवा पुर्याउन सक्छ? अब बर्दिया राष्ट्रिय निकुञ्ज वास्तवमा अब यो बर्दियाको मात्रै नभएर यो क्षेत्रको एउटा मुख्य पर्यटकीय स्थल हो, क्षेत्र हो। त्यस कारणले अब यसलाई पर्यटकीय गतिविधिले पनि अनि जैव विविधताको संरक्षणको दृष्टिकोणले पनि यसलाई चाहिँ कसरी आकर्षक बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ अलिकति अध्ययन हुन पनि जरुरी छ। अब यो धेरै पर्यटक, अत्यधिक पर्यटक आउनु पनि राम्रो होइन, तर कस्तो क्वालिटीको पर्यटकहरू आउनु पर्यो, क्वालिटीको पर्यटकहरू आउनु पर्यो। हाम्रो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जभित्रको बबई उपत्यका छ। यो बबई उपत्यका यस्तो चाहिँ सुन्दर शान्त उपत्यकाहरू चाहिँ संसारमा एकदम कम छन् भन्छन् क्या मान्छेहरू। हुन त म पनि 20-25 देशहरू घुमेँ, तर यस्तो चाहिँ स्वरूपको, यस्तो भूगोलको, यस्तो हावापानीको यस्तो चाहिँ ठाउँहरू संसारमा कम छन्। अब यस्तो ठाउँमा त्यसलाई पनि हामीले पर्यटकको लागि खोलेका छौँ। अब त्यसलाई चाहिँ हामीले अलिकति क्वालिटी टुरिज्मको रूपमा विकास गरेर त्यहाँ चाहिँ केही टेन्टेड क्याम्प राखिदिने हो कि, अनि त्यहाँ चाहिने पर्यटकले अलि राम्रो पैसा पे गर्छ, उसले चाहिँ के सुविधा उपभोग गर्न जान्छ ती चिजहरू दिने। त्यसरी चाहिँ अलिकति क्वालिटी टुरिज्म प्रमोसन गर्ने, निकुञ्जभित्रका बाटाघाटाहरू, टावरहरू, यी चिजहरूलाई पनि व्यवस्थित गर्ने। अनि त्यहाँ चाहिँ खास गरिकन वासस्थानहरू, वन्यजन्तुका वासस्थानहरू। अब बाघको सङ्ख्या बढिराखेको छ। बाघको सङ्ख्या किन बढेको छ भनेदेखि हामीले चाहिँ त्यसै आहारा प्रजाति बढाएका छौँ।
आरा प्रजाति किन बढेका छन् भने आरा प्रजातिको लागि चाहिने घाँसे मैदान र उसको लागि चाहिने आरा पनि हामीले बढाएका छौँ। त्यसको साथसाथै धेरै ठाउँमा हामीले चाहिँ पानीका स्रोतहरू निर्माण गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिने आरा पानी सेल्टर यो चिज भएपछि त वन्यजन्तुहरू प्रशस्त बढ्छन्। त्यो बढेको वन्यजन्तुहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, अब यसलाई चाहिँ कसरी दिगो रूपमा कायम राख्ने, यिनै कुराहरूमा चाहिँ अब अध्ययन अनुसन्धान गरेर अनि त्यहाँबाट चाहिँ यसलाई चाहिँ अब विकास गर्नुपर्छ। अब यसको लागि चाहिँ नेपाल सरकारको अतिरिक्त अब चाहिँ यो अन्य विदेशी सङ्घ संस्थाहरू छन् जो राष्ट्रिय निकुञ्जलाई नेपाल सरकारले सहयोग गरेका छन्, उनीहरूले पनि यी कुराहरूलाई प्राथमिकतामा राख्ने र चाहिँ खास गरिकन वरिपरिका जनता, राष्ट्रिय निकुञ्ज वरिपरि बस्ने जनताहरूको जीवन स्तर राम्रो बनाउनको लागि अझ धेरै काम गर्नुपर्छ। ओके, जस्तो यो विषयलाई अब यहीँनिर छोड्न चाहन्छु र म तपाईँको जीवनको अर्को महत्त्वपूर्ण पाटो जसलाई चाहिँ छोटकरीमा हामी चर्चा गरौँ। तपाईँ लेखनमा अथवा पढ्ने क्षेत्रमा पनि तपाईँको रुचि छ, चाहना छ। यो लेखनको क्षेत्र चाहिँ कसरी आयो तपाईँको जीवनमा? होइन, म त यो चाहिँ अब लेख्ने खास त यो चाहिँ मेरो चाहिँ गुरुहरू, मलाई चाहिँ जो स्कुलमा पढ्दाखेरिको गुरुहरू हुनुहुन्छ। मेरो पिताम्बर शर्मा नेपाली भन्ने गुरु हुनुहुन्छ। उहाँ चाहिँ पृथ्वीनारायण क्याम्पसमा, जनप्रिय क्याम्पसमा पनि पढाउनु भयो। उमाकान्त शर्मा पौडेल भन्ने हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ। उहाँ पनि चाहिँ मलाई स्कुलमा पढाउने। त्रिभुवन शर्मा भन्ने मेरो गुरु हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई यो विभिन्न अतिरिक्त क्रियाकलापहरूमा चाहिँ सहभागी हुने अवसरहरू दिनुहुन्थ्यो र खास गरिकन चाहिँ यो बोल्ने वक्तित्व कला, हाजिर जवाफ, अनि त्यहाँबाट चाहिँ निबन्ध, यस्तो चाहिँ कार्यक्रमहरूमा चाहिँ धेरै भाग लिन्थेँ मैले, त्यो अवसर पाउँथेँ। अनि त्यही क्रममा अब लेख्ने पढ्नेमा अलिकति चाहिँ ध्यान बढी थियो। अनि अब यो सेवानिवृत्त भइसकेपछि अनि चाहिँ अलिकति यो गीत सङ्गीततिर पनि मेरो साथीहरूको सङ्गतले गर्दाखेरि गीत सङ्गीततिर पनि म अलिअलि जोडिएको थिएँ। अनि धेरै पहिला चाहिँ हाम्रो एक लोकबहादुर छेत्री भन्ने गायक हुनुहुन्थ्यो रेडियो नेपालमा। अनि उहाँ चाहिँ रेडियो नेपालमा काम गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ हामी रेडियो नेपालमा जाने बस्ने। उहाँ कहिलेकाहीँ 9 बजीसम्म उहाँको ड्युटी हुन्थ्यो, अनि फर्किन्थ्यौँ, सँगै बस्थ्यौँ होइन। त्यसले गर्दाखेरि अनि अलिअलि गीत सङ्गीततिर पनि अलिकति जति गीतहरू तपाईँको यस्तो छ। मैले चाहिँ पहिला म चाहिँ 45 सालदेखि 50 सालसम्म 9-10वटा गीत रेकर्ड गरेँ मैले। तर चाहिँ त्यसपछि मेरो एकदम नै त्यो रोकियो, गति नै रोकियो। अनि पछिल्लो चरणमा चाहिँ मैले 3वटा गीत चाहिँ मेरा गीत रेकर्ड भएका छन्, तर मेरो स्वर छैन। त्यो चाहिँ मैले शब्दहरूमा छन्। अनि ती गीतहरू अलिक बर्दियासँग जोडिएका, बर्दियाको भावनासँग जोडिएका होइन। एउटा हाम्रो बर्दिया भन्ने गीत छ, त्यसको साथीहरूले, बर्दियाको साथीहरूले चाहिँ गाउनु भएको, उहाँले भिजुअल पनि बनाउनु भएको छ। अनि एउटा चाहिँ बर्दिया जिल्लामा हाम्रो घर भने अस्ति भर्खरै रेकर्ड भएको छ, त्यो चाहिँ सबै बर्दियाका कलाकारहरूले गाउनु भएको छ। अनि त्यहाँबाट एउटा 2 अक्षरको माया भन्ने चाहिँ एउटा गीत छ, त्यो पनि बर्दियाको साथी प्रभात दाहाल हुनुहुन्छ, उहाँ र मेलिना राईले गाउनु भएको छ। अनि यस्तो गीतहरू लेख्ने, अनि अब अलिअलि यो पत्रिकाहरूमा यस्तोहरूमा लेख्ने, यस्तै गर्छु, चलिरहेको छ। हस्, धन्यवाद यहाँलाई। यहाँसँग कुराकानी गर्नुपर्ने विषय धेरै थिए, तर पनि हामी समयको पाबन्दीले छोटोमा कुराकानी गर्न भ्यायौँ। आजको कार्यक्रममा उपस्थित भइदिनु भयो, यसको लागि धन्यवाद यहाँलाई। मलाई यो अवसर प्रदान गर्नुभएको यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु सर, प्राविधिक सरहरू अनि नेपाल टेलिभिजन कोलबरलाई पनि। हजुर, आज हामी कुराकानी गऱ्यौँ बर्दिया राष्ट्रिय निकुञ्जमा लामो समय काम गर्नुभयो र अहिले पनि वन्यजन्तु संरक्षणको क्षेत्रमा अत्यन्तै प्रभावकारी रूपमा सक्रिय रूपमा लागिरहनु भएको छ। रमेश थापासँग आजको टिटक हामीले कुराकानी गऱ्यौँ। हाम्रो कुराकानी तपाईँलाई पक्कै पनि राम्रो लाग्यो होला, लाभदायक नै भयो होला भन्ने हामीले विश्वास छ। हामी केही क्षणपछि जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै रहनुहोला। दर्शकवृन्द, फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। जिल्ला अपडेटका साथमा उपस्थित भएका छौँ। कार्यक्रम जिल्ला अपडेटमा हामी लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही जिल्लाहरूको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी दिन्छौँ। र आज हामी दाङ जिल्लामा गइरहेका छौँ। दाङ जिल्लामा पछिल्लो समय बढ्दै गइरहेको सवारी दुर्घटनाको प्रसङ्ग छ आज। र
हिजो मात्रै तुलसीपुरबाट सल्यानको कपुरकोट जाँदै गरेको जीप दुर्घटना भएको छ र त्यो दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ, 10 जना घाइते भएका छन्। घाइतेहरूको उपचार जारी छ। यो सँगसँगै दाङमा प्रायजसो दैनिक रूपमा हुने सवारी दुर्घटना के कारणले भइरहेको छ, त्यहाँको सवारी चापको विषय, त्यसैगरी सडकको विषय, त्यसैगरी सवारी दुर्घटना न्यूनीकरणका लागि अपनाउनु पर्ने विविध उपायहरूको विषय चाहिँ कस्तो छ भन्ने विषयमा त्यहाँ को विषयमा हामीले कुराकानी गर्न गइरहेका छौँ र त्यसको लागि हामीसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक थम्मन जीसी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। थम्मनजी, जस्तो पछिल्लो समयमा भइरहेको सवारी दुर्घटनाको तथ्याङ्क हेर्दाखेरि डरलाग्दो छ। दाङका विभिन्न क्षेत्रहरूमा दैनिक जसो भइरहने सवारी दुर्घटनाले चाहिँ के सङ्केत गर्दछ, त्यहाँको तथ्याङ्क हेर्दाखेरि अथवा त्यहाँको वस्तुस्थिति हेर्दाखेरि, दुर्घटनाका प्रकृतिहरू हेर्दाखेरि तपाईँहरूले चाहिँ त्यो विषयहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? ट्राफिक व्यवस्थापन सवारी र दैनिक रूपमा सवारी दुर्घटनाहरू साना ठुला दुर्घटनाहरू खड्डाफुट्ट भइरहेको पनि पाइन्छ। पछिल्लो समय हिजो मात्रै एउटा जिपबाट सल्यान जान लागेको पनि दुर्घटना परेको छ, जसबाट 4 जनाको मृत्यु, 1 जनाको चाहिँ हस्पिटलमा मृत्यु भएर 4 जनाको मृत्यु भइसकेको छ, अन्य चाहिँ घाइते पनि भएको छ। भने यसले के भइरहेको छ, अब दाङ जिल्लामा विभिन्न दुर्घटनाहरू छन्। अब सवारी चालक र यात्रुहरू, सडकको अवस्था, अब भिरालो पाहाड जानुपर्ने सडक सवारी भएको चाहिँ पाइन्छ। अर्को कुरा के छ भने हाम्रो सडकको अवस्था चाहिँ धेरै कमजोर देखिन्छ। अब पहिलाको सडकहरू समयमा मनोक्षमहरू पनि सकेको अवस्था भएका सडकहरू पनि धेरै सानो र तर सडकको अवस्थाको तुलनामा सवारी साधनहरू पनि दिन प्रतिदिन बढिरहेको अवस्था देखिन्छ। त्यो कारणहरू पनि सडक दुर्घटनाको कारण देखिन्छ। भने मुख्य कारण चाहिँ चालकको लापरवाहीको कारणले गर्दाखेरि चाहिँ दुर्घटना चाहिँ अलिक बढी भएको देखिन्छ। हामीले कुनै पनि दुर्घटना भइसकेपछि एनालाइसिस गर्दाखेरि के कारणले दुर्घटना भयो त भनेर एनालाइसिस गर्दाखेरि धेरै चाहिँ चालकको लापरवाहीले गर्दाखेरि दुर्घटना भएको पाइएको छ। त्यो चालकको लापरवाही मध्ये चाहिँ तीव्र गतिमा सवारी साधन चलाउने, मादक पदार्थ सेवन गरेर सवारी साधनहरू चलाउने, ट्राफिक नियमहरू पालन नगर्ने, सिट क्षमताभन्दा बढी यात्रुहरू बोक्ने, क्षमताभन्दा बढी माल सामानहरू बोक्ने, यस्ता विविध कारणहरूले गर्दाखेरि पनि बढी दुर्घटना भएको देखिन्छ। भने अर्को पक्ष सडकको अवस्था कमजोरीको कारणले गर्दाखेरि पनि सडकमा खाल्टाखल्टी हुने, भएको सडकहरू पनि समयमा मरमत नहुने, यिनी कारणहरूले गर्दाखेरि दुर्घटनाको देखिन्छ। नि अर्को कारणहरूमा चाहिँ सवारी साधनको अवस्था ठिक नभएको कारणले गर्दाखेरि पनि सवारी साधनहरू समयमा मरमत हुन नसक्ने, बीच बाटोमा गएर सवारी साधन बिग्रिने भएको कारणले गर्दाखेरि पनि सवारी दुर्घटना भएको पाइएको छ। जस्तो सडकको विषयमा कुरा गरौँ, हिजो मात्रै जहाँ दुर्घटना भयो त्यो सडक खण्ड अत्यन्तै जीर्ण छ, लामो समयदेखि त्यसको मर्मत र स्तर उन्नति हुन सकिरहेको छैन। विशेष गरी अथवा सल्यान खण्डको सडक झन् जीर्ण छ। तर त्योभन्दा अगाडि पनि जो चाहिँ दाङ खण्डमा रहेको सडक छ त्यो पनि अत्यन्तै जीर्ण अवस्थामा छ र घोराईदेखि तुलसीपुरसम्मको सडक पनि त्यस्तै भत्काएर राखिएको छ भने लमैदेखि घोराईसम्मको सडक पनि त्यति राम्रो हुन सकिरहेको छैन। यो सडकको कारणले दुर्घटना बढिरहँदाखेरि चाहिँ त्यसमा तपाईहरूको भूमिका चाहिँ कस्तो रहन्छ अथवा त्यसले चाहिँ त्यहाँ चाहिँ दुर्घटना न्यूनीकरण गर्नका लागि तपाईको भूमिका हुनु पर्थ्यो अथवा हुन्छ कि हुँदैन? यसमा हुन्छ, हाम्रो अवश्य नै भूमिका रहन्छ। अब सडकहरू हजुरले भनिहाल्नुभयो, हजुरले भने जस्तै दाङका सडकहरू सही अवस्थामै देखिन्छन्। अब तुलसीपुरदेखि कपुरकोटको पनि सडक एकदम जीर्ण अवस्थामा देखिन्छ र त्यो चाहिँ सडक विस्तार गर्ने क्रममा चाहिँ अस्ति बिचबिचमा 2-4 घण्टा बाटो बन्द गरेर पनि सडक विस्तार गर्ने काम पनि भइरहेको हो। हामीले के गर्छौँ भने अब सडकको अवस्था अनुसार नै सवारी साधन चलाउनु पर्ने हो, तर हामीले त्यो चाहिँ अलिकति हाम्रो चालकहरूको के कमजोरी देखिन्छ भने हाम्रो सडकको अवस्था कस्तो छ त्यो अनुसार चाहिँ सवारी साधन चलाउनु पर्ने हुन्छ। अब हामीहरूले चालकहरूलाई के भन्छ भने सडकको अवस्था कमजोर छ, सडक अलिकति खाल्टाखुल्टी परेको छ, सडक साँगुरो छ, तपाईँले बिस्तारै चलाउनुहोस् भन्नु पनि हामीले उहाँहरूलाई चाहिँ समय समयमा ठाउँमा रोकेर पनि जानकारी गरिरहेको हुन्छौँ। त्यो चाहिँ त्यो उहाँहरूले चाहिँ त्यो चाहिँ फलो गरिरहेको चाहिँ अलिकति
पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि दुर्घटना भएको छ। अब सवारी साधन चाहिँ सडकमा नै कुद्ने भएको कारणले सडकको अवस्था राम्रो भयो भने चाहिँ अवश्य नै दुर्घटना कम नै हुन्छ। सडकको अवस्था कमजोर भयो भने अब त्यसले चाहिँ दुर्घटना चाहिँ अलिक बढी हुने, दुर्घटना निम्ताउने चाहिँ अवश्य नै हुन्छ। जस्तो तपाईँले अगाडि पनि भन्नुभएको थियो चालकको लापरवाहीका कारणले धेरै जसो दुर्घटना हुने गरेका छन्। त्यो स्वाभाविक रूपमा पनि किन हो भने सडक जस्तोसुकै जीर्ण भए पनि चालक यदि सचेत भयो भने उसले चाहिँ राम्रोसँग ड्राइभिङ गर्न सक्छ। तर चालकले मापस्य गरेको छ कि छैन, चालकले लाइसेन्स प्राप्त गरेको छ कि छैन, अथवा चालकले सही क्षमताको गाडीमा सही व्यक्तिहरूलाई अथवा सही सङ्ख्यामा मानिसहरू राखेको छ कि छैन भन्ने किसिमको निगरानी चाहिँ त्यो जिम्मेवारी चाहिँ तपाईँको रहन्छ। त्यो निगरानी गर्नको लागि तपाईँहरूलाई चाहिँ के कुराले छेक्छ अथवा के कुराले चाहिँ समस्यामा पार्छ? त्यो चाहिँ हामीलाई समस्यामा पारेको पनि हुँदैन। हामीले पनि चेक जाँच पनि गरि नै रहेका पनि छौँ। हामीले यो साउनदेखि अब हाम्रो चेक जाँचकै कुरा गर्ने हो भने साउनदेखि कार्तिक महिना 4 महिनाको अवधिमा हामीले चाहिँ मापसी गरेर सवारी साधन चलाउने झन्डै 288 जनालाई पनि कारवाही गरेका छौँ। अब यो ओभरलोड बोक्ने 2390 जनालाई पनि कारवाही गरेका छौँ। अब यो लेन अनुशासन पालन नगर्ने, प्रयोजन विपरीत चलाउने 223 जना, यसरी चाहिँ हामीले कारवाही पनि गरेका छौँ। कारवाही नै नभएको, चेक जाँच नभएको भन्ने चाहिँ होइन। कहिले काहीँ के देखिन्छ भने अब कारवाही गर्दा गर्दै पनि, चेक जाँच गर्दा गर्दै पनि छट्टपुट्टको नै अब सबै ठाउँमा प्रहरीको, ट्राफिक प्रहरीको एक्सेस नभएको अवस्थामा पनि दुर्घटना भएको पाइन्छ। त्यो कारणले कारवाही मात्र पनि अब यसमा चाहिँ हामी सबै सचेत रहनुपर्ने देखिन्छ कि अब हामी ट्राफिक प्रहरी त सचेत छ। अब हाम्रो काम जिम्मेवारी त्यही नै भएको कारणले सचेत रहनु पर्ने हुन्छ। हामीले उहाँहरूले सम्झाइ बुझाइ गर्ने, कारवाही गर्नुपर्ने, सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ नै। तर यसमा चाहिँ व्यवसायहरू, बस व्यवसायी, ट्रक व्यवसायी, व्यवसायहरू पनि यसमा चाहिँ अलिकति सचेत रहनुपर्ने देखिन्छ भने चालक हामी यात्रुहरू पनि सबै सचेत रहनुपर्ने चाहिँ सबैको जिम्मेवारी चाहिँ यसमा सबैको जिम्मेवारी देखिन्छ। यात्रुहरू पनि सिट छैन भने नबसिदिने, गाडीमा नबस्ने अनि पनि केही हदसम्म चाहिँ दुर्घटना कम हुने अथवा चाहिँ दुर्घटना कम हुने हुन्थ्यो होला। व्यवसायहरूले पनि सही तरिकाले चलाइदिने, यदि यात्रुहरूको सङ्ख्या वृद्धि हुँदै गयो भने गाडीहरू थपिदिने, सडक अथवा सरकारलाई निकायले समयमा सडकहरू मर्मत गर्ने हो भने पनि यो सबैको जिम्मेवारी देखिन्छ। यो सबैले आफ्नो आफ्नो क्षेत्रबाट निगरानी बढाउने हो भने अथवा आफ्नो आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने चाहिँ अवश्य नै दुर्घटना कम हुन्छ। आज दुर्घटना हुन्छ, ठुलो दुर्घटना भयो अथवा केही भयो भने यसलाई चाहिँ 2-4 दिनसम्म अलिकति चासो र चिन्ताको विषय लिने, त्यसपछि चाहिँ त्यसमा कसैले सरकार नराख्ने हो भने दुर्घटनाहरू चाहिँ अब दिन प्रतिदिन सवारी साधनहरू बढिरहेको अवस्था छ। तर त्यो अनुसारको चाहिँ सबै क्षेत्रमा चाहिँ अन्य क्षेत्रहरू पूर्वाधारको विकासहरूमा, सडकको विकासहरूमा चाहिँ त्यो अनुसारको प्रगति नहुँदा चाहिँ दुर्घटना चाहिँ अलिक बढी भएको पाइन्छ। जस्तो रुटहरू थपिँदै गइरहेका छन्, सवारी चाप पनि बढिरहेको छ। प्रहरीको जनशक्ति र साधन स्रोतको विषयमा कुरा गरौँ न, कतिको सुविधामा हुनुहुन्छ तपाईँहरू? हामीहरू अब झन्डै दाङ जिल्लाको अहिलेको जनशक्तिको कुरा गर्दा हामी झन्डै 70 जना ट्राफिकहरू अहिले दाङ जिल्लामा कार्यरत छौँ। अब यो हाम्रो दरबन्दी त अलिक कम नै हो, अहिले अब कार्यमा भए पनि 70 जना कार्यरत छौँ। 70 जना जनशक्ति चाहिँ प्रत्येक ठाउँमा, सबै ठाउँमा चाहिँ ट्राफिकको उपस्थिति त हुन सक्दैन। यो चाहिँ जनशक्ति कम हुन्छ भने अर्को विषय के देखिन्छ भने ट्राफिक प्रहरीसँग कुनै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नको लागि अनि ट्राफिक सङ्केत बोर्डहरू, सूचनामूलक यस्तो गर्नलाई चाहिँ हामीसँग त्यस्तो कुनै फन्डहरू त हुँदैन। हामीले चाहिँ अन्य निकायहरूसँग, स्थानीय निकायहरूसँग, नगरपालिका गाउँपालिकाहरूसँग, कुनै क्लबहरूसँग, व्यवसायहरूसँग समन्वय गरेर त्यस्ता सूचनामूलक बोर्डहरू, सङ्केत बोर्डहरू चाहिँ अनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका हुन्छौँ। अब गर्नुपर्ने खास चाहिँ यो सडक विभाग अथवा सडक कार्यालयले नै बढी देखिन्छ कि यसमा जिम्मेवार चाहिँ उहाँहरूले चाहिँ सडक सङ्केत बोर्डहरू राख्नुपर्ने, सडक चाहिँ समयमा मर्मत गर्नुपर्ने, यस्तो चाहिँ उहाँहरूले गर्छ। त्यो चाहिँ अलिकति पर्याप्त मात्रामा चाहिँ देखिँदैन। जनशक्तिको विषयमा र अनि हामीसँग हुने साधन स्रोतको चाहिँ अब हामीले मापसी चेक जाँचको क्रममा पनि अब हामीसँग मापसी चेक जाँच गर्ने त भन्छौँ, तर मापसी चेक जाँच गर्ने क्रेसलाइजर मेसिनहरू पनि अलिकति पर्याप्त जति हुनुपर्ने त्यो अवस्थामा पनि छैन। अब के हामीले अब साधन स्रोतको रूपमा चाहिँ हामी अलिकति कमजोर नै छौँ जस्तो लाग्छ मलाई पनि। हस्, धन्यवाद यो महत्त्वपूर्ण जानकारीको लागि, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हाम्रो नवीन सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो एउटा अनुरोध जिल्लावासी सम्पूर्णलाई के एउटा अनुरोध पनि गर्न चाहन्छु भने अब हामी सडकमा नै हिँड्छौँ। अहिले सवारी साधनको प्रयोग नगरिकन हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था पनि छैन। कुनै न कुनै सवारी साधन त प्रयोग गर्नुपर्ने हुन्छ, तर त्यो प्रयोग गर्दाखेरि हामी सबै सचेत हुनुपर्ने चाहिँ आवश्यक देखिन्छ। अब हामी कहिले चाहिँ आफै ड्राइभ गरेर पनि
चालक बनेर पनि हिँडिरहेको हुन्छ भने कहिले चाहिँ सवारी अन्य सवारी साधनमा सार्वजनिक सवारी साधनमा पनि यात्रा गरेर पनि हिँडिरहनु पर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ हामी सवारी साधन आफै चलाउँदाको अवस्था र अन्य सवारी साधनमा चढेर जाँदाको अवस्थामा चाहिँ हाम्रो देशमा पनि यात्रुहरूको पनि महत्त्वपूर्ण भूमिका रहने देखिन्छ। कहिले चालकले चाहिँ अलिकति तीव्र गतिमा चलाएको छ भने उसलाई पनि हामीले अलिक कम स्पिडमा चलाउनु भन्न सकिन्छ। अनि धेरै यात्रु छ भने चाहिँ यसरी तपाईँले यसरी धेरै यात्रुहरू नराख्नुहोस् भन्ने पनि भन्न सक्छौँ। त्यस्तो चाहिँ मापसी गरेर चलाएको छ भने पनि हामीले सम्बन्धित चालकलाई चाहिँ मैले मापसी गराएको छ अन्य सम्बन्धित निकायमा जानकारी गराउन सक्छौँ। यसमा चाहिँ अब यो ट्राफिक प्रहरी त हामी त भइ नै हाल्नु, तर सबै चालक यात्रुहरू तर सरकार निकायहरूको सबैको चाहिँ महत्त्वपूर्ण भूमिका रहने हुन्छ र सबैले चिन्ता र चासोको विषय राख्यो भने चाहिँ अवश्य नै दुर्घटना कम हुन्छ भनेर मैले चाहिँ यो सबै समूहलाई चाहिँ अनुरोध गर्न पनि चाहन्छु। हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख, दाङका प्रमुख हुनुहुन्थ्यो थम्मन जीसीसँग हामीले कुराकानी गऱ्यौँ। दाङमा हिजो मात्रै पनि एउटा सवारी दुर्घटना भएको छ र त्यहाँ 3 जनाको मृत्यु भएको छ, 10 जना घाइते छन्। यो लगायत दाङमा दैनिक जसो साना ठुला दुर्घटना हुने गरेका छन् र त्यसबाट यात्रुहरू प्रभावित भइरहेका समाचारहरू हामीले प्रसारण पनि गरिरहेका छौँ। आजको जिल्ला अपडेटको यो प्रसङ्ग सँगसँगै कार्यक्रम मर्निङ मिक्सका सम्पूर्ण सेगमेन्टहरू यहीँ सकिएका छन् र भोलिको श्रृङ्खलामा बिहान 6 बजे पुनः उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट सबैलाई बिदा दिनुहोस्। नमस्कार।